आज फ्राइडे म एउटा छोटो भिडियो बनाउँछु आज। यदि हाम्रो सब्स्क्राइबरहरुको क्वेशन धेरै छ भने अलिकति भिडियो लामो हुनेछ, नत्र भने आजको यो भिडियो छोटो हुनेछ। अब आजको भिडियोमा म के ट्रान्सलेट गर्छु भने राजाको दरबार। राजाको दरबारलाई नेपाल भाषामा के भनिन्छ? राजालाई नेपाल भाषामा जुजु भनिन्छ। जुजु यु दरबार, जुजु यु दरबार अथवा जुजु या दरबार पनि भनिन्छ। जुजु यु दरबार अथवा जुजु या दरबार। त्यस्तै दरबार अब एक तल्ले, दुई तल्ले, तीन तल्ले हुन्छ। एक तल्ले दरबारलाई छगु, छगु, छगु भएछ, छगु तला दरबार। त्यस्तै गरी दुई तला भन्नु पर्यो भने निगु, निगु तला दरबार। त्यस्तै गरी तीन तले भन्नु पर्यो भने सोंगु, सोंगु तला दरबार। चार तलालाई पेंगु, सोंगु पेंगु, पेंगु तला दरबार। त्यस्तै पाँच तलेलाई न्यागु तला दरबार। छ तले दरबारलाई खुगु तला दरबार। सातलाई न्hyegu तला दरबार। आठलाई chyaagu तला दरबार। नौ तले दरबारलाई गुंगु तला दरबार। कमेन्टमा KR तुलाधरजीले cha and tea are both Chinese word which means tea in English. The Nepalbhasa pronunciation cha is close to cha. कमेन्टको लागि यको शुभा। ड्रिमर स्ट्याटस YTजीले मेरो लागि खाजा बनाएर ल्याऊ, ठो या त नेपाल भाषाले छु थाई हजुर भन्नुभएको छ। उहाँले पनि कमेन्ट गरिराख्नुहुन्छ र नेपाल भाषा सिकिराख्नु भएको छ। खुसी लाग्छ। क्वेशनको लागि थ्यांक यू। मेरो लागि खाजा बनाएर ल्याऊ। जिगु लागि खाजालाई हामीले नर्मल्ली अब बजी भन्छौं। बजी भन्नाले चिउरा हो। अब खाजामा जे पनि हुन सक्छ, चिउरा पनि हुन सक्छ, अथवा अब पफहरु पनि हुन सक्छ, अथवा अरु केही मोमोहरु पनि हुन सक्छ। अब खाजा खाने भन्दाखेरि चाहिँ हामीले बजी नै हो भन्छौं। नर्मल्ली खाजामा पहिले खाने धेरै चिउरा नै भएकोले खाजा खानको लागि चाहिँ नि बजी नै हो भन्ने गरिन्थ्यो होला। तर बजीको एक्ज्याक्ट अर्थ चाहिँ चिउरा हो। जिगु लागि बजी देका हजी। जिगु लागि बजी देका हजी अर्थात मेरो लागि खाजा बनाएर ल्याऊ। उहाँको कमेन्टको पनि रिप्लाई गर्दिहालौं। अब अर्को कमेन्ट हेरौं। शब्द साकेजीले के गर्यो, ठोया त नेवा भा छुथाई। यसलाई नेपाल भाषामा के भनिन्छ भन्न खोज्नु भएको हो उहाँले। ड्रिमर स्ट्याटस YTजीले कमेन्ट गरेर हेल्प गर्नु भएको छ। यसरी नै तपाईहरुले पनि आफुलाई आएको कुरा यसरी कमेन्टमा लेखिदिनु भयो भने तपाईहरुलाई पनि प्र्याक्टिस हुन्छ र अरूलाई पनि सजिलो हुन्छ। ड्रिमर स्ट्याटसजीले थौ छुछु यानागु इज कल टु आज के गर्यो भन्नुभएको छ। आई जस्ट गेस्ड है सर, नट स्योर भन्नुभएको छ। मिलेको छ, उहाँले भन्नुभएको मिलेको छ। अब के गर्यो मात्र भन्नु पर्यो भने छुछु याना यति मात्र भन्नुभए पनि हुन्छ के गरेको लागि। अब आज के गर्यो भन्नु पर्यो भने चाहिँ थौ छुछु याना मात्र भन्दा पनि हुन्छ। पूर्ण गोर्खालीजीले गोरखनाथ टेम्पलको भिडियोमा नमस्ते र रोज कमेन्ट गर्नुभएको छ। यो भिडियो म पशुपति घुम्न जाँदाखेरि खिचेर राखेको थिएँ। अर्को कमेन्ट छ सुजन श्रेष्ठजी, STHA लेख्नु भएको छ। श्रेष्ठ हुनुपर्छ मेरो विचारमा। उहाँले लेख्नु भएको छ एकचोटी डक्को सिबे छम डु को पनि बनाउनु न भन्नुभएको छ। मैले उहाँको कमेन्ट अलिकति बुझेन। सायद उहाँले यस्तो भन्नु खोज्नु भएको होला, सबै मान्छेहरुको भिडमा तिमी एकजना छौ त्यस्तै भाव आउने गरी एउटा भिडियो बनाउन भन्नुभएको होला। यदि हो भने कमेन्ट गर्नु होला। अनि युजर DO4GN7MB1CGले कस्तो लाग्यो लाई चाहिँ के भन्छ, अनि त्यस्तै गरी अनि राम्रो लाग्यो लाई चाहिँ के भन्छ भनेर सोध्नु भएको छ। कस्तो लाग्योलाई गठे चोन भन्छ। गठे चोन
अथवा गथे चोँ यस्तो। त्यस्तै गरी अनि राम्रो लाग्योलाई चाहिँ भन्नुभएको छ। राम्रो लाग्योलाई बा ला ताल, ताल होइन यो ताल हो। अब यो हटाइदियो भने ताल हुन्छ, ताल, बाला ताल। अथवा राम्रो लाग्यो भन्नु पर्यो भने बाला मात्र पनि भन्न सकिन्छ हामीले, बाला ताल नभनिकन राम्रो लाग्यो बाला यस्तो पनि भन्न सकिन्छ। नर्मली हामीले बोलचालीमा भन्दाखेरि राम्रो लाग्यो भन्नु पर्यो भने हामीले बाला मात्र भन्छौँ।